नमस्कार, दैनिक प्रस्तुति एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवाले शपथ लिनुभएको छ हिजो, तर शपथ केही समय ढिलो गरी लिइयो। राष्ट्रपति कार्यालयले प्रधानमन्त्रीलाई दिएको पत्रलाई प्रश्न उठाउँदै र त्यसमा केही कुराहरू नसमेटिएको भन्दै केही समय यो शपथ ग्रहण विलम्ब भएको थियो। अन्ततः हिजो साँझ शपथ ग्रहण भएको छ र सानो 4 जना मन्त्रीहरूलाई शपथ खुवाइएको छ र यसरी नयाँ सरकार गठन भएको छ हिजोबाट औपचारिक रूपमै। र त्यो सँगसँगै निवर्तमान प्रधानमन्त्रीको राष्ट्रको नाममा सम्बोधन हिजो रहेको थियो र त्यसमा उहाँले अदालतको निर्णयदेखि लिएर आफ्नै पार्टीका विभिन्न नेताहरूप्रति विभिन्न प्रकारको आफ्नो टिप्पणी प्रस्तुत गर्नुभएको छ। अदालतको निर्णयसँगै अहिले विरोध र समर्थनका आवाजहरू देखिएका छन् भने अर्कोतर्फ नयाँ सरकार गठनसँगै अब नयाँ सरकारका चुनौतीहरूको विषयमा पनि विश्लेषण व्याख्या हुन सुरु भइसकेको छ। आजको एपी टक टाइममा हामी यिनै समसामयिक विषयलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ विश्लेषक डाक्टर अच्युत वाग्ले। स्वागत छ डाक्टर साहब। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। हामी कुराकानीको सुरुवात हिजो राष्ट्रपति कार्यालयले प्रधानमन्त्रीलाई दिएको जुन पत्र थियो त्यो पत्रमा संविधानको धारा उल्लेख नगरिएर अदालतको निर्णय अनुसार भन्ने मात्रै लेखिएकोबाट सुरु गरौँ न। त्यो घटना नियोजित हो, त्यो भइपरि आएको हो, अथवा त्यो विषयमा सोचिएन, अथवा त्यसको त्यो अन्तर कुरा चाहिँ के हुन सक्छ तपाईँको विश्लेषणमा? अब अनुमान मात्रै हामी यहाँ बसेर लगाउन सक्छौँ। अब नियतको कुरा चाहिँ अब म यसरी भन्नु, यदि यो नियतवश नै संविधानको धारा उल्लेख नगरिकन यो पत्र नियुक्तिको पत्र सार्वजनिक भएको थियो, त्यो नियतवश त्यसो गरिएको थियो भने एउटा ठुलो जोखिम नेपाली राजनीतिमा के छ भने नेपालको राजनीति सङ्लिने, सुध्रिने र हिजो संविधानलाई उल्लङ्घन गराउनेहरूले चेत्ने बाटोमा अग्रसर छैनन् र एक खालको प्रतिशोधको मानसिकतामा छन् भन्ने कुरा प्रष्टिन्छ। होइन, अब यो चाहिँ नि भुलवश भएको हो भनेदेखि अब त्यसलाई ठुलो कुरा लिनु पर्दैन थियो। अब यो पहिलो जुन पत्र आयो त्यसलाई पनि नियत सफा छ भनेको अवस्थामा चाहिँ आपत्ति जनाउनु पर्ने थिएन। किनभनेदेखि अदालतले गरेको फैसला अनुसार भन्दा अदालतले त्यो संविधानको धारा 76 को 5 अनुसार नियुक्ति गर्नु पर्थ्यो भनेरै फैसलामा किटेर भन्दिया हुनाले त्यो फैसला अनुसार भन्दा 76 को 5 भन्ने बुझिन सक्थ्यो। सफा नियत गर्न सकिन्थ्यो। सफा नियत हुँदा चाहिँ अब प्रधानमन्त्री हुन जाने शेरबहादुर देउवालाई लाग्यो यो सफा नियतले भएको होइन, त्यसो भएर यसलाई एक्सप्लिसिट भन्छ नि, प्रष्ट रूपमै त्यसलाई लेखेर जाउँ भन्नुभयो। अब त्यसलाई पछि सच्याउन पनि तयार भएको हिसाबले अब त्यसलाई चाहिँ नि एउटा सामान्य त्यति भए चलिहाल्छ नि, राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने हो, गरिदिएँ भनेपछि भइहाल्यो भन्ने अर्थमा पनि लिन सकियो। तर पछि अनौपचारिक रूपमा जस्ता डाक्टर साहब अब देउवाले त्यो पत्र हेर्नुभयो, उहाँका व्यक्तिहरूले भनौँ कानुन परामर्शदाताहरूले त्यो हेर्नुभयो, त्यो एक झल्कोमा त्यो चिज देख्नुहुन्छ। शीतल निवासमा त्यत्रा धेरै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ जो कानुनका बुदा थाहा छ। अब यो कुरा उठ्छ भन्ने जस्तो पनि सोच नराखिएको हो कि त्यो अब त्यो विषय चाहिँ किन त्यति गम्भीरताका साथ लिएन भन्ने व्याख्या त हुनु पर्ला नि। यस्तो हो, जो तपाईँले पत्रको कुरा गर्नुभयो, अहिले संविधानको पनि सर्वोच्च अदालतले यत्रो ठुलो व्याख्या गरिराख्नुपर्ने केही पनि थिएन कि धारा 1, 2, 3 र 5 मा चाहिँ जस्ता खालका 2, 3, 5 मा जस्ता खालका सरकारहरू गठन हुने कुरा छ त्यो न्यायाधीशहरूले गरिदिया त प्रमाणित मात्रै गरिदिया हो। त्यो नभएदेखि सबै यत्रो मिडिया तपाईँहरूले गर्ने बहस सबैलाई प्रष्टै थियो। यो संविधानको पहिलो झल्कोमै यो 76 को 5 सम्मको सरकार गठन गर्ने अवस्थाको लागि किन परिकल्पना गरिया हो भन्दा यो नेपालको चाहिँ नि 3टा सर्वोच्चताको समन्वयलाई यसमा राखिया छ। एउटा चाहिँ नि संवैधानिक सर्वोच्चता, अर्को चाहिँ संसदीय सर्वोच्चता र अर्को चाहिँ नि हाम्रो यो लोकतान्त्रिक विधिको पनि एक खालको सर्वोच्चतै भनौँ न, त्यसलाई अभ्यासको सर्वोच्चता। 3टालाई सँग एकै ठाउँमा राख्दाखेरि संविधानको सर्वोच्चता भनेर संसदलाई धेरै संविधान नाग्न नदिने, संसदको सर्वोच्चतालाई कायम राखेर त्यसले जुन सरकार बनाउने कुराको उसको अधिकार हो त्यसलाई कायम राख्ने र अहिले यो हामीले यो संसदीय सर्वोच्चताको एउटा परिकल्पना चाहिँ के गर्यौँ भने यो संविधान बनाउँदाखेरि नै के गर्यौँ भने त्यो चाहिँ सर्वोच्च संस्था भएको हुनाले यो 5 वर्षै चलोस्।
त्यो राजनीतिक स्थिरताको प्रकट त्यसको व्याख्या चाहिँ के हो भने त्यो संसद चाहिँ 5 वर्ष चल्यो भने राजनीतिक स्थिरता हुन्छ है, सरकार चेन्ज भयो भने पनि भनेर हामीले परिकल्पना गरे हुनाले त्यो कुरा त प्रष्टै थियो। प्रथम दृष्टिमै प्रष्ट हुने कुराहरू पनि अब हामीले यत्रो समय माथापच्ची गरेर बितायौँ। अब त्यो त अब त्यो पत्रको मात्रैमा किन कुरा गर्नु र यो मूलभूत रूपले कति असल नियतले लोकतान्त्रिक चरित्र व्यवहारलाई हामी यो प्रयोग गर्न र अभ्यास गर्न तयार छौँ भन्ने हो। हिजो केपी शर्मा ओली जुन निवर्तमान प्रधानमन्त्री हुनुहुन्छ, हिजो सम्बोधन गर्दासम्म त उहाँ प्रधानमन्त्री नै हुनुहुन्थ्यो। उहाँको जुन प्रकारको देशवासीको नाममा सम्बोधन आयो एज अ प्रधानमन्त्री, अन्तिम सम्बोधन भनौँ त्यसलाई, त्यसमा जुन प्रकारले अदालतले गरेको निर्णयमाथि पनि उहाँले प्रश्नहरू उठाउनु भयो। विश्वमै नभएका घटना, जनताले निर्वाचित गरेको व्यक्तिलाई हटाएर परमादेशको भरमा चाहिँ आउनुपर्ने, त्यो प्रकारको जुन प्रकारको शब्दहरू, त्यो उहाँको त्यो आशय हाउभाउ देखिन्थ्यो नि, त्यसलाई चाहिँ तपाईँ लगायत तपाईँ जस्ता दिग्गज व्यक्तिहरूले कसरी हेर्नु भएको छ? त्यो हामीले हेर्ने विषय हो जस्तो लाग्दैन मलाई। त्यो आम जनताले हेर्ने हो। अब जहाँसम्म उहाँले नभन्नु भएको कुरा गरौँ, उहाँले चाहिँ नि मैले दुईचोटि संसद किन विघटन गरेँ भन्ने कुरा उल्लेख गर्नु भएन। यो संसद चाहिँ नि जनताले चुनेर पठाएको संसदलाई त्यो बिजनेस नदिएर राखेको कुरा, लोकतन्त्र बलियो पारेको पारेन कहीँनेरि पनि कुरा आएन। अब त्योभन्दा पनि उहाँ संसदले जनादेशकै कुरा गर्ने हो भने पनि विधिवत रूपले संसदले अविश्वास गरिसकेको प्रधानमन्त्री हो। त्यो बिन्दुमा त उहाँले अदालतको कुर्नै पर्ने थिएन नि। संसदले मलाई यो जनादेश जुन उहाँले हौवा दिनुभयो, त्यो जनादेशले उहाँलाई बाहिर निकालिदियो त। नम्बर, संसदको नम्बरले त उहाँ चाहिँ विश्वासको मत लिन नसकेकै प्रधानमन्त्री होइन र? त्यतिखेरै दिनु पर्दैन होइन? त्यसो भएपछि उहाँको त्यो उहाँले के भन्नुहुन्छ भन्ने कुरा भएन। यसमा म एक्लै नै यो विषय उठाइराखेको छु। अहिलेसम्म हामीले नेतृत्वको अरू राजनीतिको त्यागको कुरा उठायौँ, यो योग्यताको कुरा उठाएका छैनौँ कि। त्यो चाहिँ के हो भनेदेखि अब हाम्रो संस्कृतमा उखान छ, विद्या ददाति विनयम भन्छ। अब त्यो विद्या नलिएको मान्छे मूर्ख भने के भने विद्या नलिएको मान्छे, मूर्खताको चरित्र के भने त्यसले चाहिँ नि साना कुरामा ठुला ठुला गाली गर्छ। तपाईँ कहिलेकाहीँ सडकमा एकदमै अनपढ मान्छेसँग चाहिँ नि मोटरसाइकल चलाइराखेको बेला ठोक्किनु भयो भने त्यो अनपढ मान्छेले चाहिँ नि तपाईँलाई भन्ने नभन्ने सबै गाली गर्छ, किनभने उसको गल्ती होइन, त्यो उसलाई प्राप्त गर्न नसकेको संस्कार र विद्याको समस्या हो त्यो। अब त्यही मान्छे तपाईँ एउटा चाहिँ नि अलिकति पढे लेखेकै मान्छेसँग ठोक्किनु भयो भने अलि राम्ररी चलाउनु भएको भए हुन्थ्यो, ठक्कर लाग्यो अथवा अलिकति ठक्कर लाग्यो औषधिको पैसा चाहिँ गरिदिनुहोस् न भनेर राम्रै भाषामा भन्छ होइन? त्यो भने चाहिँ नि अब केपी ओलीजीले उहाँको आफ्नो भएको योग्यता देखाएको बारेमा तपाईँ हामीले त्यसमा फेरि चिन्ता गरिराख्नु पर्दैन। त्यो उहाँको चरित्र योग्यता होइन, उहाँको त्यो शैली तपाईँले भन्नुभयो जस्तै तपाईँले त्यो उदाहरण पनि दिइसक्नुभयो, त्यसमा हामी धेरै जानु परेन। तर यो प्रश्न चाहिँ के भनेदेखि सम्माननीय सर्वोच्च अदालतले गरिसकेका निर्णयलाई पनि एक्टिभ प्रधानमन्त्रीकै कुर्सीमा बसेर अदालतकै विरुद्धमा बोल्नु चाहिँ के हो भन्ने कुरा हो नि त। अब ठिक छ, यो लोकतन्त्रको ब्युटी हो, तर उहाँले मैले चाहिँ म कुर्सी छोडेको छैन त भन्न सक्नु भएन। त्यो संस्थागत जुन हामीले शक्ति पृथकीकरणको र अदालतको स्वतन्त्रताको कुरा गर्छौँ, हामीले उहाँ जतिको मान्छेले पनि, उहाँ राष्ट्रपति पनि उहाँकै विश्वासमा हुनुहुन्थ्यो म अन्यथा केही गर्छु, म यहाँ सहरमा हल्ला थिएँ नि, उहाँले चाहिँ अरू केही गर्न सक्नुहुन्छ कि, इमर्जेन्सी ल्याउन सक्नुहुन्छ कि, मैले राष्ट्रपति शासन लागू गरेँ भनाउन सक्नुहुन्छ कि भन्ने थियो। धन्न त्यो बाटोमा जाने हिम्मत गर्नु भएन भने पनि त्यो पनि एउटा सकारात्मक रूपमा लिउँ न। उहाँको बारेमा धेरै चर्चा नगरौँ। अब हामी ब्रेकमा जानुभन्दा पहिला अब उहाँको बारेमा धेरै चर्चा नगरौँ। समग्रमा 3.5 वर्षको ओलीको जुन सत्तामा रहनु भएको समय अवधि थियो, तपाईँले कसरी लिनुभयो यसलाई? यसले के गुमाए के पाए देशले यो बिचमा ओली रहँदा? अब यसमा पाउनुपर्ने 3वटा कुरामा हामीले हेर्नुपर्छ मुख्य गरी जस्तो लाग्छ मलाई। एउटा चाहिँ मुलुकको अर्थतन्त्रले अग्रगामी बाटो लिएर आर्थिक वृद्धि दर उत्साहप्रद उहाँले लिँदाखेरिको भन्दा उत्साहप्रद भएर चाहिँ नि मुलुक अग्रगतिमा गएकै गएन, जनताको जीवनस्तरमा प्रगति भएकै भएन, एउटा हेर्ने
त्यो हो। अब त्यसमा 2 वर्ष त मेरो कोभिडै भयो भन्न सक्नु होला, तर त्योभन्दा पहिले कोभिड सुरु हुनुभन्दा अगाडि नै पनि उहाँका अर्थमन्त्रीहरूले लक्षित गरेको यो खर्च राजस्व उठाउन नसके होइन, आर्थिक वृद्धि दर हासिल गर्न सकेनन्। दोस्रो कुरा, यो हाम्रो संविधानवाद राजनीतिलाई संस्थागत गर्ने कुरामा, लोकतन्त्रलाई उन्नत बनाउने कुरामा, जनताको अधिकार वाक स्वतन्त्रतादेखि अरू स्वतन्त्रताहरू सुनिश्चित गर्ने कुरामा प्रगति भयो कि भएन भन्दा चाहिँ यसमा प्रगति होइन, यो हामी यथास्थितिबाट पनि पछाडि फर्किने धेरै प्रयास गऱ्यौँ। अहिलेको मात्रै होइन, हिजो तपाईँ यो प्रकाशन सम्बन्धी ऐन ल्याउने कुरामा, सामाजिक सञ्जाल नियन्त्रण गर्ने कुरामा, विज्ञापनको कुरामा कसरी हुन सक्छ त्यो नागरिक स्वतन्त्रता र वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रतालाई सीमित गर्न सकिन्छ, त्यसलाई कम गर्न सकिन्छ भन्ने बाटोमा गयो। त्यसो भएको हुनाले लोकतन्त्रको दोस्रो चाहिँ जुन महत्त्वपूर्ण कुरा, लोकतन्त्रलाई संस्थागत गर्ने, संविधानवादलाई सम्मान गर्ने कुरामा यो प्रष्ट रूपले प्रतिगामी नै भयो। त्यसका धेरै लामो व्याख्या हुन सक्दा उहाँले चाहिँ नि आफूले न्यूनतम राजनीतिक इमान्दारी, उहाँ चाहिँ नि शक्तिको साझेदारीका सम्झौतामा सत्तामा आउनु भएको हो। सत्तामा पुगिसकेपछि त्यो तथ्यलाई बिर्सिँदाखेरि जो अर्को पक्ष, त्यो सम्झौताको अर्को पक्ष थियो, जुन अग्रिम पार्टी, त्यो चाहिँ नि पीडित पक्ष भन्ने आफूलाई सम्झिरह्यो, त्यसले त प्रतिरोध गर्थ्यो नै नि। त्यसपछि परिणाम कता आउँथ्यो होइन, तर मूलभूत कुरा के भने उहाँ सम्झौताका आधारमा यो यत्रो बहुमत लिएर आउनु भएको, दुईटा छुट्टा छुट्टै शक्ति बीचको सम्झौताका रूपमा, त्यो कुरालाई, राजनीतिक संस्कारलाई उहाँ बिर्सनु भयो। यो अत्यन्तै खराब कुरा हो। र फेरि यही राजनीतिकै कुरा गर्दाखेरि संहितादेखि अरू सुलभ त्यसलाई सबलीकरण गर्ने, त्यसलाई सञ्चालन गर्ने कुरामा मुख्यमन्त्रीहरूले नै भने, उहाँका विश्वासपात्र मुख्यमन्त्रीहरूले नै सङ्घले चाहिँ नि संहिता चल्न, परिचालित हुन दिएन भन्ने भयो। यो दोस्रो कुरा हो। तेस्रो चाहिँ नि यो राजनीति, यो भूराजनीतिलाई उहाँले असाध्य, म चाहिँ धेरै चलाख चेस खेलाडी हुँ, कहिले यो पन अगाडि सारेर, चेसको गोटी अगाडि सारेर म चेकमेट गर्छु, कहिले उसलाई सारेर चेकमेट गर्छु भन्ने जुन मानसिकता बनाउनु भयो। र म चाहिँ नि यो राष्ट्रवादी छविकोदेखि अब अहिले आएर चीन पक्षीय, भारत पक्षीय भनेदेखि यहाँ चलेर मात्रै हुन्छ, त्यसको चाहिँ नि अनन्तकालसम्म यसरी चलिराख्छ भन्ने भयो। त्यसले गर्दाखेरि हाम्रो यो कूटनीतिक सम्बन्ध सन्तुलनमा निकै गम्भीर असर परेको छ। अब अर्को एउटा कोभिडको नियन्त्रण, अहिले यो सबै सरकारलाई यस्तो आपत आइपर्दैन, त्यसको बारेमा त उहाँले यो सामग्री खरिदमा भएको भ्रष्टाचारदेखि, अब मन्त्रीहरूलाई काम गर्न नदिएर एउटा छुट्टै एमसिसी भन्ने संयन्त्र बनाइनेदेखि, यो विपद व्यवस्थापनको हाम्रो यत्रो संयन्त्र छ, ती संयन्त्र परिचालन नगरेर अब यो खरिददेखि, यो अब अहिले सबै खोप खरिदमा कमिसन नमिलेका कारणले यत्रो ढिला भएको दशमका कुराहरू आएका छन्। अब अहिले क्रमशः अब हुँदै जाने कुरा हो। नेपालका धेरै पुराना मित्रहरू छन्, केपी ओली भए पनि नभए पनि, तिनले चाहिँ नि धेरै दुःख पायो भनेर अहिले सकारात्मक रूपले हेरेको केही खोप आएको छ, त्यो पनि अत्यन्त नगण्य छ। जनताले दुःख पाए यसमा पनि। यो चारैवटा एस्पेक्टमा मैले देख्दाखेरि धेरै उत्साहप्रद कुरा केही देखेको छैन। हुन्छ, हामी एउटा छोटो ब्रेकमा जान्छौँ, त्यसपछि फेरि कुराकानी अगाडि बढाउँछौँ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ एपी टक टाइममा आज डाक्टर अच्युत वाग्लेसँग देशको समसामयिक परिस्थितिको विषयमा। एउटा छोटो ब्रेक छ, यो ब्रेकपछि हामी फेरि आउनेछौँ, हेर्दै रहनुहोला। What's up? Didi, भोक लाग्यो। आऊ भित्र, हात धोएर बस है। थ्याङ्क यू। दिदी, अर्को एउटा प्लिज। अर्को एउटा। किन फालेको? मिठो लागेन? मिलेर मजाले खाऊ ल, शेयर गरेर। शेयर गर्नुको आनन्द नै अर्को छ नि। सो लेट्स शेयर एन्ड इट।
पुनः स्वागत छ। यो छोटो ब्रेकपछि हामी छौँ एपी टक टाइममा। हामीसँग आज हुनुहुन्छ डाक्टर अच्युत वाग्ले, वा विश्लेषक हुनुहुन्छ। आज हामीले नयाँ सरकार गठन र ओलीको बहिर्गमनलाई केन्द्रबिन्दुमा राखेर उहाँसँग कुराकानी गरिरहेका छौँ। फेरि यसलाई नै निरन्तरता दिन चाहन्छु म। डाक्टर साहब, अब नयाँ सरकार बनेको छ, नयाँ सरकारको के हुनसक्छ चुनौती, काम, अब यो सम्भावनाहरूको विषयमा हामी एकैछिनमा आउँछौँ। त्योभन्दा पहिला जस्तो ओली सरकार गठन हुँदाखेरि जुन प्रकारको त्यो अगाडिको चुनावकै कुरा गरौँ, नेपाली इतिहासमै पहिलो पटक कम्युनिस्टहरूलाई जुन प्रकारको विश्वास गरेर जनताले मत दिए, झन्डै झन्डै 2 तिहाईको नजिक पुगेर सरकार गठन भयो, जुन उत्साह उमङ्ग थियो, त्यो त सर्लाक सुर्लुक्कै अहिले घटेर बहिर्गमनको अवस्थासम्म आइपुग्यो। त्यो पनि कम्युनिस्टहरूको आन्तरिक कारणले नै गर्दा भनेका छन्। यसले समग्र नेपाली कम्युनिस्ट आन्दोलनलाई के प्रभाव पार्छ, यो हामी विश्लेषण गरौँ, त्यसपछि नयाँ सरकार कुरा गरौँ। अब यसमा छोटोमा भन्न सकिने कुरा के हो भने कम्युनिस्ट आन्दोलनले प्रतिस्पर्धामा आधारित, विचारमा आधारित बहुदलीय लोकतन्त्रलाई पूर्ण रूपले आत्मसात गर्न बाँकी छ। त्यसका मर्यादाहरू, त्यसका अभ्यासहरू, त्यसका संस्कारहरू अरू दलमा छ भने होइन, तर कम्युनिस्टहरूलाई त्यसमा अभ्यस्त हुन बाँकी छ। अब यो चाहिँ अहिले हामीले फुटेको कम्युनिस्ट आन्दोलनको कुरा देख्यौँ, तर जब सरकार गठन भयो त्यसलाई कम्युनिस्ट अहिले सम्पूर्ण लडाइँ के हो भने केपी ओलीको मात्रै अर्घेल्याइ देख्नु एउटा कुरा हो, तर सिङ्गो लडाइँ त पार्टीको निर्देशनमा सरकार चल्नुपर्छ भन्ने मान्यताका आधारमा लडाइँ सुरु भएको हो नि त, खास गरी माधव नेपालहरूको पक्षमा। अब पुष्पकमल दाहाललाई त उहाँले 2.5 वर्षपछि आधा आधा गर्ने भन्ने प्रधानमन्त्रीत्वमा धोका दिएदेखि नै उहाँको छटपट्टि सुरु भएको। अब मैले धोका पाउने भएँ भनेदेखि 1 वर्ष भएदेखि नै अब यो चाहिँ नि केपी ओलीले त्यो सम्झौतालाई चाहिँ नि गर्दैनन्। नम्बर पनि उहाँसँग छैन, सङ्ख्या पनि, बहुमत संसदीय दलमा बहुमत पनि आफ्नो छैन। त्यो सम्झौता चाहिँ नि भङ्ग गरे भनेदेखि म काहीँ न काहीँको हुन्छु भन्ने छटपट्टिले उहाँलाई सघाएको हो। त्यसपछि उहाँले पार्टीले भने मान्नुपर्छ भन्नेतिर जानुभयो। म चाहिँ नि कार्यकारी अध्यक्ष हुँदा नि मान्छु भन्नुको विकल्प उहाँसँग नभएर मान्नुभयो हो। सम्झौता त ब्रेक भयो हो। तर मूलभूत कुरा के हो भने संसदीय व्यवस्थालाई कम्युनिस्ट शैलीमा पार्टीले संसदलाई नियन्त्रण गर्ने, सांसदहरू भनेका पार्टीले भनेको, सरकारले भनेको कुनै पनि कुरामा प्रश्न नगरिकन ठप्पा लगाउने, त्यसलाई हाम्रो संसदीय पद्धतिमा चाहिँ नि वैधता दिने औजार मात्रै हो भनेका कारणले यो सबै फुट भएको हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि अब कम्युनिस्ट आन्दोलन भद्रगोल भयो यो होइन। कम्युनिस्ट आन्दोलनले यो अहिलेको विश्व परिस्थिति, विश्व दार्शनिक चेत, हामी मेटा न्यारेटिभ्स भन्छौँ, यो महान कम्युनिस्टहरूको भाष्य मार्क्सले यसो भने यो बन्दुकको नालबाट सत्ता निक्लन्छदेखि वर्ग सङ्घर्ष, वर्गविहीन समाजको परिकल्पनाबाट साम्यवादमा जाने अहिले पनि उहाँहरू भनिराख्नु भएको छ एकातिर। अर्कोतिर चाहिँ नि अब उहाँले भनेकै पुँजीवादी संसदीय व्यवस्थाको उहाँहरूलाई दिनदिनै अभ्यस्त भइ नहुने भएको छ। अहिले त त्यही तपाईँ कल्पना गर्नुहोस्, कुनै कम्युनिस्ट व्यवस्थाको चाहिँ नि अदालत हुन्थ्यो भनेदेखि त अहिले केपी ओलीलाई रोक्न सकिँदैन थियो नि त। यो संसदीय लोकतन्त्रका शक्ति पृथकीकरणका आधारमा निर्माण भएको संसदीय लोकतन्त्रका आकर्षक सुन्दर पक्षहरूलाई पनि उहाँहरूले इन्टर्नलाइज गर्नु पर्यो, आत्मसात गर्न सक्नु पर्यो। त्यसो भएको हुनाले यो एउटा अदालतकै सही, सर्वोच्च अदालतकै सही, संसदीय के अरे संवैधानिक इजलासकै सही एउटा सोध्तो त बाँकी रहेछ नि त। उसले एकपछि अर्को चाहिँ नि जनताले चाहेको, संविधानले बोलेका कुरालाई त्यही लाइनमा व्याख्या गरेर फैसला दिइराख्न सक्यो भने अब कम्युनिस्ट आन्दोलनको भविष्य कम्युनिस्ट आन्दोलनकै नाउँमा खोज्न कति सम्भव छ। मैले त 5 वर्ष अगाडि नै पहिलो काम चाहिँ कम्युनिस्ट पार्टी भन्ने नाम परिवर्तन गर्नुहोस् भनेर लेखेको हुँ। अब उहाँहरूले गर्ने हिम्मत गर्नुभएको छैन। कम्युनिस्ट होइनौ थाहा छ, तर नाम चाहिँ परिवर्तन नगर्ने भन्नुभएको छ। अब व्यवहार, अहिलेका अभ्यास, सैद्धान्तिक आधार के हुन् भन्ने कुराको उहाँहरूको दस्तावेज आउनु जरुरी छ, सबैको आउनु जरुरी छ। सत्तामा जानेको पनि नआउनेको। अहिले त सबै एउटा पार्टी बनाएर सत्ताको खेल खेल्ने मात्रै प्रयोजनका लागि ती पार्टीको नामाकरण भएको छ नि। तिनीहरूको दर्शन, आदर्श, कार्यक्रम, समाजसँगको अन्तर्क्रियाका
मोडलहरू त काङ्ग्रेसको भन्दा राप्रपाको भन्दा माओवादी भनिने अथवा एमाले भन्ने केही पनि फरक छैन। भ्रष्टाचार नगर्ने कुरामा, शुद्धताको कुरामा नि केही पनि फरक छैन। ठुला ठुला नेताहरू एउटा चाहिँ बदनाम ठेकदारको चाहिँ नि पैसामा चाहिँ नि आफ्नो जीवन चलाइरहेको कुरा पनि केही पनि ढङ्गले फरक छैन भनेदेखि त्यो आधारभूत रूपले फरक हुनका लागि व्यवहार र दर्शन दुईटैमा रूपान्तरण हुनु जरुरी छ। त्यो उहाँहरू कम्युनिस्ट हो कि होइन पनि भन्न अब जरुरी छ। त्यसो भएको हुनाले कम्युनिस्ट आन्दोलन भत्ताभुङ्ग भयो भन्ने पनि त्यो चिन्ता पनि होइन। हिजोको जुन सम्झौता भएर वामपन्थीहरूका लागि भोट आएको थियो भने होइन, यत्रो ठुलो शक्ति बन्यो अब चाहिँ देशमा रूपान्तरण हुन्छ कि भनेर भोट दिए हो जनताले। अब हामी नयाँ सरकारको विषयमा कुराकानी गरौँ। जुन प्रकारको परिस्थितिमा शेरबहादुर देउवाले 5औं पटक आफ्नो व्यक्तिगत जिन्दगीको 5औं पटक प्रधानमन्त्री पद हिजो सम्हाल्नु भएको छ। हुन त अब सरसर्ती हेर्दाखेरि केही महिना यता हेर्दाखेरि देउवाले त्यति धेरै रुचि देखाउनु भएको जस्तो त अघिल्लो पटक संविधान संसद विघटन गर्दाखेरि पनि उहाँको प्रतिक्रियाहरू हेर्दाखेरि त्यति धेरै उहाँ त्यसमा त देखिनुहुन्न थियो। परिस्थितिले उहाँलाई अब प्रधानमन्त्रीको जिम्मेवारी दिइसकेको छ। अब यो खालको परिस्थितिमा नयाँ सरकारमा सबभन्दा ठुलो चुनौती के देख्नुहुन्छ तपाईँ? सबभन्दा ठुलो चुनौती अब यो सरकारको पनि स्थायित्वको चुनौती हो। अब 1 महिनाभित्र, हिजोको 30 दिनभित्र यो सरकारले विश्वासको मत प्राप्त गर्नुपर्छ। गरेन भनेदेखि चुनावको घोषणा गर्नुपर्छ। त्यो त अब हाम्रो संविधानले चुनाव घोषणा गर्ने प्रयोजनको सरकार 76-5 को सरकार मात्रै परिकल्पना गरेको छ, मध्यावधि चुनाव घोषणा गर्ने परिकल्पनाको। भनेदेखि अब सबैलाई थाहा छ कि त उहाँ 7 महिनामा चुनाव गर्न हुनुहुन्छ या चाहिँ 14 महिनामा चुनाव गर्न भनेपछि यो कुरा प्रष्ट छ। उहाँको प्रमुख दायित्व चुनाव गराउने हो, अहिले गराए पनि पछि गराए पनि। त्यसपछि पहिलो चुनौती चाहिँ नि उहाँलाई अब हिजो नै देखिसक्यो, उहाँले चाहिँ नि मन्त्रीमण्डल आफूले चाहे जसरी विस्तार गर्न सक्नु भएन। 2टा अब जसपाको पनि मन्त्रीमण्डलमा हामी जाने कि नजाने भन्ने दोधारको अवस्था रहिराख्यो भनेपछि यो पहिलो चुनौती राजनीतिक चुनौती नै हो। अर्को ठुलो चुनौती उहाँको राजनीतिक नैतिकताको चुनौती छ। जस्तो चाहिँ उहाँहरूले प्रतिपक्ष गठबन्धन गठन गर्नुभयो, त्यसमा ओलीलाई उहाँहरूले प्रष्टै ढङ्गले अधिनायकवादी संविधान मिचेको, त्यसपछि संविधानलाई चाहिँ नि भावना, लोकतन्त्रको भावना अनुसार काम नगरेको आरोप लगाउनु भएको छ। अब त्यसमा अहिले अगाडि नै आएको कुरा, संवैधानिक परिषदले यो राजनीतिक ओलीले चाहिँ विघटनको चरण सुरु गरेदेखि पुस 5 देखि यता यो खाली ठाउँ निकालेर संवैधानिक परिषदको अध्यादेश कानुन समेत बदलेर यत्रो नियुक्ति गर्नुभएको छ। उहाँसँग त्यो हिम्मत होला कि ती नियुक्तिहरू सच्याउने? यो राजनीतिक, किनभने ती सबै गर्नलाई त उहाँले अधिनायकवादी बाटो सच्याउनु नपर्ने, संवैधानिक परिषदको त्यो स्वतन्त्र परिकल्पनाको स्वत्व नै चाहिँ नि नष्ट हुने गरी प्रतिपक्ष दलको नेता प्रतिनिधि सभाको सभामुख नै उपस्थित नभए पनि हुने गरेर त्यसको जुन मौलिक संरचना हो संविधानले परिकल्पना गरे भन्दा ध्वस्त पार्नु, उहाँ त्यसलाई फर्काएर ल्याउन सक्नुहुन्छ? उहाँको जिम्मेवारी हो त्यो, उहाँले गर्नु पर्यो। त्यस्तै गरी त्यसका अन्तर्गत भएका नियुक्तिहरूलाई उहाँ फर्काउन सक्नुहुन्छ? दोस्रो, यो त्यसपछि अधिनायकवाद जुन ओलीले देशका संवैधानिक निकायका संरचनाहरूमा जसरी आक्रमण भएको छ, अधिनायकवाद फर्काउने भने त त्यसलाई फर्काएर ल्याउन सक्नु पर्यो नि त। त्यसपछि चाहिँ नि उहाँले गर्ने अरू राजनीतिक व्यवहारहरू, अब उहाँको पनि इतिहास हिजो चाहिँ नि यो प्रधान न्यायाधीशलाई अकारण महाअभियोग लाउन तम्सिनेदेखि आफू सत्तामा हुँदाखेरि गरेका धेरैवटा कुरा चाहिँ नि पूर्ण रूपले लोकतन्त्र सम्मत, लोकतान्त्रिक भावना सम्मत भन्छु मैले। अब त्यसलाई चाहिँ नि म राजनीतिक रूपले अब एउटा जसरी दाबी गरेर आएको त्यसरी सुधारिएको एउटा राजनेता हुँ भनेर उहाँलाई अस्ति मैले उहाँहरूको त्यो अन्तर्क्रियामा भने तपाईँहरूलाई राजनेता हुने उहाँहरूकै अगाडि यो टेलिभिजन, तपाईँलाई यो नेता मात्रै शक्तिको लागि पछाडि दौडिने मान्ने राजनेता हुँ, एउटा 10औं पुस्तासम्मको मान्छेले सम्झिरहने राख्ने राजनेता हुँ भन्ने लालसा पनि लाग्दैन भनेर सोधेको थिएँ उहाँहरूलाई मैले। ऊ प्रश्न त्यही हो, उहाँलाई अब म चाहिँ नि राजनेता हुन्छु भन्ने लाग्यो भने राजनीतिका धेरै समस्याहरू समाधान हुन्छन्। अब त्यो सबै कुरामा उहाँले सबभन्दा आफ्ना विश्वासपात्रहरूलाई अहिले मन्त्री होइन अरूलाई बनाउँछु भनेर पार्टीभित्रबाट सुरु गरेर त्यसपछि जान सक्नुभयो भनेदेखि त्यो एउटा राजनीतिक चुनौती सबभन्दा अगाडि छ। अब एउटा कुरा उहाँले के चिन्ता गर्नु परेन भनेदेखि
उहाँ चुनाव गराउने नै प्रधानमन्त्री हो, अहिले गराए पनि पछि गराए पनि। त्यसपछि राजनीतिक रूपमा उहाँको चाहिँ नि मार्गचित्र जुन हामी भन्छौँ त्यो प्रष्ट छ। अब त्यसपछिका चुनौतीहरूमा अहिले तत्कालको चुनौती कोभिड नियन्त्रणकै चुनौती हो। अब यसमा पर्याप्त मात्रामा पहिलो बैठकले चैतभित्र सबैलाई लगाउने भन्नुभएको छ उहाँहरूले हैन, पहिलो मन्त्री परिषदले त्यो निर्णय त्यसमा एउटा अनौठो कुरा छ। हेर्नुहोस्, अहिले हामीले सतहमा हेर्दाखेरि सरकारले खोप ल्याउन सकेन, देशहरूसँग चाहिँ नि वार्ता गर्न सकेन भनेर भन्यौँ। त्यो जहाँ जहाँ वार्ता गर्न सक्ने, त्यो कूटनीतिक पहल गर्न सक्ने ठाउँमा चाहिँ नि तपाईँको भतिजो, तपाईँको ससुराली खलक, तपाईँको चाहिँ नि हिजोको हुक्के बैठकेलाई राजदूत जस्तो पद दिएर पठाएर त्यसले त्यो चाहिँ नि कूटनीतिक डिप्लोमेटिक नेगोसिएसनमा आफ्नो हैसियत राखेर खोप ल्याउन नसक्नु त त्यो दोस्रो कारण हो। पहिलो कारण यो गऱ्यौँ नि हामीले, अनि त्यसले त हामीले योग्य पठाएका थियौँ, मेरो नातेदार भएर चाहिँ अयोग्य त होइन नि भनेर यहाँ तर्क गरेर सुन्छु कि म। तर त्यसो होइन नि, यहाँबाट नियुक्ति भएर उहाँ चाहिँ नि पद ग्रहण गर्न जाँदा सहितै यो बेस्ट क्यान्डिडेट चाहिँ होइन फलानुको, यो नातेदार, यो चाहिँ नि बैठकको मान्छे, यो चाहिँ नि चाटुकार, यो चाहिँ भतिजो, त्यो भएर नियुक्ति गरे भने उसको संयन्त्रले त पठाइदिइसकेको छ नि त्यहाँ। नेपाल जस्तो चाहिँ नि देशले कूटनीतिक गर्ने दुईटा मात्रै कारण छन्। एउटा चाहिँ नि एउटा अब्बल दर्जाका बौद्धिक मान्छेहरू पठाउनुहोस् जतिजना छ, जस्तो भुटानले गरेको छ। भुटानले राजदूत पठाउँछ, अब्बल दर्जाको चाहिँ नि विदेशमा पढेको राम्रो कुरा भन्न सक्ने त्यहाँका सम्पन्न देशका राजदूतहरूको समकक्षमा उभिएर राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमाथि बहस गर्न सक्छ। सानो देशले कूटनीति सञ्चालन गर्ने एउटा त्यो तरिका हो। अब अर्को कूटनीतिक सञ्चालन गर्ने तरिका चाहिँ नि आन्तरिक रूपले यो देश यति प्रिय ढङ्गले लोकतन्त्रको पक्षमा काम गरिराखेका छ, सबै नेताहरू यति सिन्सियर छन्, सबैले जनताकै भनेर काम गरिराखेका छन्, भ्रष्टाचारको कतै अंश छैन भने त्यो देशलाई त कहाँ छ त्यसको प्रतिनिधि? उनीहरूको पनि त त्यो करदाताको पैसा सहयोग, यो देशलाई चाहिँ सहयोग गऱ्यौँ भन्ने देखिँदाखेरि त्यसरी कूटनीति सञ्चालन गर्नु पर्यो। त्यो दुईटै कुरामा हामी फेल भएको कारणले अब उहाँले हामी सबैलाई भ्याक्सिन दिन्छौँ भने अब त भ्याक्सिन फालाफाल हुन्छ संसारभरि, सबैले उत्पादन गरिरहेछन् भने अब भ्याक्सिन ल्याएर चाहिँ सरकारले यो गरिरहनु परेन। अब डाक्टर साहब, अब हामी लगभग अन्त्यमा छौँ, तपाईँको निचोड सायद सबैले बुझ्नुभयो जस्तो लाग्छ मलाई। जाँदै एउटा जिज्ञासा, देउवा सरकारले 1 महिनामा विश्वासको मत जुन लिनुपर्छ अब हिजोको दिनबाट विश्वासको मत लिन सक्ला? तपाईँको चाहिँ के छ प्रक्षेपण? सक्ला भन्ने कारण चाहिँ नि राजनीतिक यो दलहरूको बिचमा सम्झौता हुने नहुने भन्दा पनि यसपटक चाहिँ नि अर्को 1 वर्ष जागिर खाने मोह सांसदहरूलाई पनि छ र अदालतको फैसलाले के भनिदियो भने तपाईँहरूले चाहिँ नि अन्त गएर भोट हाल्नुभयो, यो फ्लोर क्रस गर्ने भन्ने हुँदैन, यसमा हुइप लाग्दैन, त्यसो भएको कारणले तपाईँहरू यो भोट हाल्न सक्नुहुन्छ यो सरकारलाई भनेर भनेको जुन अवस्था छ त्यो चाहिँ नि शेरबहादुर देउवाको माया भए पनि नभए पनि कारबाही नहुने, दलले त्यसमा कारबाही नगर्ने र संसदको पद गुमाउन नसक्ने भएपछि यो बाँकी भएको 15-17 महिनाको सांसद पदकै मायाको लागि पनि शेरबहादुर देउवाले भोट पाउने सम्भावना चाहिँ नि अनेक राजनीतिक जोड घटाउ हुँदाखेरि पनि यो सिधै अर्थले पनि मैले सम्भावना देख्छु। हुन्छ, आजलाई हामी यो संवाद यहीँ टुङ्ग्याउँछौँ। यहाँको समय र विचारको लागि म AP1 टेलिभिजन तर्फबाट धेरै आभार व्यक्त गर्छु। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो विश्लेषक डाक्टर अच्युत वाग्ले। देशको पछिल्लो राजनीतिक परिस्थितिको विषयमा आज हामीले उहाँसँग विश्लेषणात्मक कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै AP टक टाइमको समय आजको लागि सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।